हरिः ओम्। वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। मंगलं भवतु प्रातः मंगलं भवतु दिवा मंगलं भवतु सायं रात्रौ भवतु मंगलम्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार। त्रिवेणी नेटवर्क हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक अभिनन्दन अभिवादन गर्दै हामी यस शारदीय नवरात्रको पावन पर्वको नवरात्र विशेष कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। श्रद्धेय दर्शकवृन्द, त्रिवेणी नेटवर्कको माध्यमद्वारा यस शारदीय नवरात्रमा पूजा आराधना कसरी गरिन्छ, भगवती शक्ति अधिष्ठात्री देवी आह्लादिनी योगमाया सृष्टि शक्ति भवानी जगतजननी दुर्गा माता भनेर हामी सारा ब्रह्माण्डमा यस धरतीमा यस शरद ऋतुमा 9 दिन पर्यन्त उहाँकै आराधना गर्छौँ। आखिरी किन गर्छौँ त? नवरात्र विशेष यस कार्यक्रममा हामी प्रत्येक दिन 9 दिन पर्यन्त भगवती माता रानीका 9वटै स्वरूपको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। शारदीय नवरात्र शरद ऋतुको आगमन सँगसँगै सुरु भइसकेको छ। हिजोका दिनसम्म हामीले आश्विन कृष्ण पक्षको पावन पर्व अर्थात् पितृपक्षमा पितृहरूलाई तृप्त गरे सँगसँगै यस शारदीय नवरात्र प्रारम्भ शरद ऋतु सँगसँगै भएको छ। मौसमले पनि शारदीय नवरात्र आएको आभास गराइरहेको अवस्थामा हामी यस आह्लादिनी सृष्टिमय शक्तिको बारेमा कसरी आराधना गर्ने, किन गर्ने, नवरात्रमा व्रत किन बस्ने अनि ती आह्लादिनी सृष्टि शक्तिको कसरी पूजा गर्नुपर्दछ। आज घटस्थापनाको दिन हामी घटस्थापना सँगसँगै शारदीय नवरात्र अर्थात् यस नवरथा पर्व भनेर हामी भन्छौँ। हामी यसै नवरात्र विशेष जानकारीमूलक र ज्ञानवर्धक यस कार्यक्रम लिएर आएका छौँ। आउनुहोस् दर्शकवृन्द, यस कार्यक्रमलाई शुभारम्भ गर्नुभन्दा अगाडि उनी सृष्टि शक्तिका चरणार बिन्दमा भक्ति लगाउँदै आउनुहोस् एउटा सुमधुर भजनको माध्यमद्वारा हामी यस पावन पुनित कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, भर्खरै हामीले भजनको आनन्द लियौँ र यो भजन सँगसँगै हामीले आजको विशेष नवरात्र पर्वलाई सुरु गरिसकेका छौँ। दर्शकवृन्द, आज घटस्थापनाको दिन। घटस्थापना किन गर्ने? घटस्थापना गर्नाले के हुन्छ अथवा घट भनेको के हो? घट भनेको घडा, स्थापना गर्नु भनेको राख्नु। घडालाई राख्नु नै घटस्थापना हो। किन घटस्थापना अथवा त्यो घट अथवा कलश किन राख्ने? शास्त्रोक्त प्रमाणमा भेटिन्छ कलश भनेको मङ्गल सूचक हुन्छ। कुनै पनि कर्म गर्दाखेरि दीपक कलश आदिको सुरुमा आराधना गरिन्छ र त्यही कलशमाथि जटा नरिवल राखिन्छ। पवित्र तीर्थस्थलहरूबाट ल्याएका जलहरूलाई लगाइन्छ। त्यहाँ पञ्चपल्लवादी प्रकृतिमा उत्पन्न भएका ती पदार्थहरूलाई लगाइन्छ। जटा नरिवललाई रातो कपडाले बेरेर त्यो कलशमाथि राख्नु, त्यसमा सर्वौषधि
बेसार हाल्नु, जौ लगाउनु, पञ्चपल्लव लगाउनु, पोङ्गी फल सुपारी, दुबो, पञ्चरत्न अनि गङ्गा यमुना आदि तीर्थबाट ल्याएका जलहरूद्वारा अलङ्कृत गरेर कुनै पनि पात्रमाथि जहाँ जौ रूपी अन्नलाई बिछ्याइएर त्यहाँमाथि माटाको घडालाई स्थापना गरेर यदि नवरात्र शुभारम्भ गरिन्छ भने त्यो घरमा अथवा त्यो गर्नेवाला व्यक्तिको जीवनमा अमङ्गल कहिले पनि हुँदैन। जुन घट स्थापना गर्दाखेरि सर्वप्रथम दीप प्रज्वलन गरेर घटको स्थापना गरेर घटमाथि जुन जटा नरिवलले लाई रातो कपडाले बेष्टित भएको त्यो मङ्गल सूचक जसलाई गणेशको प्रतिमूर्ति पनि मानिएको छ र मङ्गल सूचक हुने पनि शास्त्रोक्त प्रमाणहरू पाइन्छ। त्यसैले गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु आदि यस्ता मन्त्रहरू उच्चारण गर्दै गर्दै कलशलाई पूर्ण रूपमा बेष्टित बनाएर चाहिँ पञ्चोपचार आदिले पूजन आवान आसन पञ्चोपचारले पूजा गरिसकेर चन्दन अक्षता फूलमाला धूपदीप नैवेद्य आदिले अलङ्कृत गरिसकेपछि अन्तिममा प्रार्थना गर्नुपर्दछ। देवदानव संवादे मत्यमानि महोदधो उत्पन्नोऽसि तदा कुम्भ विधृतो विष्णु स्वयं आदि मन्त्रहरूले हातमा पुष्प लिएर स्तुति गर्नुपर्दछ। नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपासहस्ताय जशासनाय जलादिनाथाय नमो नमस्ते। यस्ता प्रकारले जलका अधिष्ठाता वरुण देवतालाई ध्यान गर्दै गर्दै स्थापना गरिएको कलशमा यदि स्तुति गरेर मङ्गल सूचक घट स्थापनालाई हामीले विधिवत गर्यौँ भने 9 दिन पर्यन्त गरिने त्यो नवरात्रको व्रतमा कहिले पनि अमङ्गल सूचक हुँदैन। जौ रूपी अन्नलाई उमारिएका थिए जसलाई हामी जमरा भन्छौँ। कृष्ण पक्ष अमावस्याकै रात्रिमा हामीले जलमा भिजाइएको त्यो जौ आदिलाई भोलिपल्ट घट स्थापना गर्दा त्यो माटोमा भिजाएर छरिएका जौ जुन जसलाई हामी उम्रिएपछि पछि जमराको रूपमा भवानी माताको प्रसाद भनेर शिरमा धारण गर्छौँ र त्यो जमरा सँगसँगै बीचमा माटाको घडालाई स्थापना गर्नु चाहिँ घट स्थापनाको विशेष महत्त्व बताइएको छ र यो विधिद्वारा हामीले घटको स्थापना गर्यौँ भने अमङ्गलको सूचक नआउने मङ्गलको सूचना दिने भएका हुनाले नै कुनै पनि घरमा यदि गृह प्रवेश गरिन्छ, कुनै पनि मन्दिरमा पूजा गरिन्छ, घरमा यदि मण्डप बनाएर हामी कुनै पनि आध्यात्मिक कर्म गर्छौँ भने कलश स्थापना नगरिकन कुनै पनि कर्म पूर्ण नहुने हुनाले यस नवरात्रको पावन पर्वमा पनि घट स्थापना गर्ने विशेष प्रचलन रहेको छ र यस नवरात्र पर्वमा विशेष आह्लादिनी सृष्टि शक्तिको हामी आराधना गर्छौँ, पूजा गर्छौँ। आखिर ती सृष्टि शक्ति को हुन्? जसलाई आमा भनेर संसारले किन वन्दना गर्यो, माता भनेर संसारले किन वन्दना गर्यो, कसरी उत्पत्ति भयो? मार्कण्डेय पुराण स्थित दुर्गा सप्तशतीमा उद्धृत गरिए अनुसार कृतयुगको कुरा आउँछ, सत्ययुगको कुरा आउँछ। सत्ययुगमा भगवान नारायणले एकोहम बहुश्यामा आफूलाई एकबाट अनेक हुने इच्छा गर्दाखेरि आफ्नो नाभि कमलबाट सृष्टिकर्ता ब्रह्माजीको प्रादुर्भाव गरेका बेलामा भगवानलाई कान चिलाए र त्यो कानको मैलबाट भयङ्कर 2 जना दैत्य असुरहरूको सृष्टि हुन पुग्यो। जुन समयमा चाहिँ भगवान नारायण अगाढ योग निद्रामा शयन गरिराख्नु भएको थियो र त्यो शयन गरिराखेका अवस्थामा कानको मैलबाट उत्पन्न भएका मधुर कैटब नाम गरेका दैत्यहरूले ब्रह्माजीलाई आक्रमण गरेर वध गर्न लागे। अब के गर्ने, कसो गर्ने? ब्रह्माजीले यी असुरहरूबाट बच्न मैले के गर्नुपर्छ? हो त्यही बेलामा अगाढ योगमाया निन्द्रा रूपी त्यो सृष्टि शक्तिमा लाई आधार मानेर शयन गरिराख्नु भएका भगवानलाई जागृत गराउनका निम्ति शक्तिको आराधना गर्नुभयो र त्यही आराधनाद्वारा प्रसन्न भएर भगवान नारायणकै अङ्गबाट माताको रूपमा शक्ति बनेर पहिलोपल्ट प्रकट हुनुभएको थियो। जसरी स्तुति गर्नुभयो दुर्गा सप्तशतीमै भनिएको छ। के भनिएको छ? नेत्रास्य नासिका बाहु हृदय व्यस्त थोरस। भगवानको आँखा, नासिका, बाहु
वक्षस्थलबाट त्यो शक्तिको रूपमा बाहिर आउनुभयो र अष्टभुजा धारिणी बनेर खडा हुनुभयो र जब त्यो योगमाया रूपी शक्ति मूर्तिमन्त बाहिर खडा हुनुभयो, भगवानलाई पनि त्यो योग निद्राबाट चाहिँ बिउजिनु भयो र उनै शक्तिको उपासना गरेर अन्त्यमा मधुकैटभलाई वध गर्नुभएको छ। त्यो युद्ध पनि साधारण चलेको थिएन। 5 वर्ष सहस्राणी बाहु प्रहरणो विभु। 5 वर्ष सहस्राणी 5000 वर्षमा निरन्तर चलेको युद्ध अन्तिममा तिनै योगमाया शक्ति जब भगवानको दिव्य त्यो अलौकिक स्वर्णमय सात्विक शरीरबाट बाहिर निस्किदिनु भयो, तब भगवानले पनि मधुकैटभ दानवमाथि विजय प्राप्त गर्नुभएको थियो। भनिन्छ जतिखेर भगवान नारायणका अवतार हुने गर्छन् त्यतिखेर शक्ति सँगसँगै आएर लीलामा सहयोग गर्नुहुन्छ। त्यसैले दुर्गा सप्तशतीमै भनिएको छ, देवताहरूले स्तुति गरेका बेलामा म कसरी प्रकट भएँ भनेर माता रानी आफैले भन्नुभएको छ। नन्द गोप गृहे जाता यशोदा गर्भ सम्भवा ततस्तौ नाशयिष्यामि विन्ध्याचल निवासिनी। जतिखेर नन्द नन्दन भनेर म मथुरामा कंसको कारागारमा भगवान श्रीकृष्ण आउनुहुन्छ नि, त्यतिखेर यशोदाको काखमा म छोरी बनेर आउनेछु। अनि छोरी बनेर आउँदाखेरि नन्द भवनमा ती वसुदेवले भगवानलाई लगेर राख्नेछन् र मलाई बोकेर ल्याउनेछन् मध्यरात्रिमा। र जतिखेर वसुदेवले मलाई गोकुलमा लिएर आउनेछन् म ठुलो स्वरमा रुनेछु। त्यतिखेर कंसले मलाई पछारेर भुइँमा पछारेर मार्न खोज्दाखेरि म आकाशमा उडेर जानेछु अनि अष्टभुजा धारण गरेर विन्ध्याचल पर्वतमा गएर बस्नेछु। सम्पूर्ण ब्रह्माण्डका मनुष्यहरूले मलाई विन्ध्यवासिनी भनेर आराधना गर्नेछन्। अर्थात् आह्लादिनी सृष्टि शक्तिलाई आमा भनेर जब हामी पूजा गर्छौँ, उहाँको प्राकट्य भाद्र महिनाको कृष्ण पक्षको अष्टमीको त्यो रात्रिमा भएको थियो, जसलाई मोहरात्रि पनि भनेर भनिन्छ। विन्ध्याचल पर्वतमा बसिदिनु भयो, विन्ध्यवासिनी भनेर पूजा गर्यो। जहाँ जस्तो अवस्थामा बनिदिनुहुन्छ नि त्यस्तै भक्तहरूले पूजा गर्छन्। त्यसैले माताका अनेकौं स्वरूपहरू छन्। अनेक स्वरूप हुनुको कारण त्यही हो। एउटी नारी पहिला छोरी बनेर जन्मिन्छन्, अनि विवाह भएर जाँदा कसैकी बुहारी बन्दछन्, अनि बुहारी सकेपछि सन्तानलाई जन्म दिँदा आमा बन्दछन्, अनि तिनै आमा परोक्षमा जीवनको उत्तरार्धमा गएर चाहिँ हजुरआमा बन्दछन्। तिनै नारीले अध्ययन गरिन् भने नर्स बन्दछन्। तिनै नारीले आफ्ना सन्तानलाई भोजन पकाएर दिनुहुन्छ भने त्यतिखेर भान्सेमा काम गर्ने एउटा भान्सेको रूपमा पनि तिनै नारी प्रकट भएकी हुन्छन्। आफ्ना सन्तानलाई स्याहार गर्ने, आफ्ना मान्यजनको सेवा गर्ने, पतिको आदर गर्ने, जति एउटा नारीमा सर्वगुण सम्पन्न हुने ती क्षमता हुन्छ, जुन सृष्टिमा क्षमता हुन्छ, त्यो पुरुषत्व शक्तिमा हुँदैन। त्यसैले जब जब नारायणले अवतार लिनुहुन्छ सृष्टि सहयोगका लागि आह्लादिनी शक्तिको रूपमा भगवती माता रानी नै प्रकट भएर आउनुहुन्छ र यस सांसारिक यो रङ्गमञ्चमा चाहिँ भगवानको लीला रूपी नाटक मञ्चन हुने गर्दछ। यस्तै यो शारदीय नवरात्रको पर्वको अवसरमा हामी पनि उनै अनेक स्वरूप धारण गर्नेवाला माता रानी शक्तिको नै हामी ध्यान गर्दछौँ। अब प्रथम दिवस दियो कलश गणेश घटस्थापना आदि सबै भइसकेपछि भगवती माता रानीको स्थापना गर्नका लागि सर्वतोभद्र मण्डल, 64 योगिनी अथवा गौरी तिलक यन्त्र आदिको निर्माण गर्नुपर्दछ। विधिवत चतुर्वेद आवरण पूजा गर्नुपर्दछ। भगवान साम्ब सदाशिवलाई खुसी गर्नुपर्दछ। नवग्रह आदिको पूजा गरेर प्रत्येक दिन कुन स्वरूपको पूजा गर्नुपर्नेछ तिनै माताको स्वरूपको ध्यान गरेर विधिवत षोडशोपचार आदिले पूजा आराधना गरेर स्वस्वर रूपमा बुझिने गरी सुललित कण्ठमा मुक्त कण्ठ स्वर उच्चारण गरेर दुर्गा सप्तशती चण्डीको पाठ आराधना गर्नुपर्दछ र यस प्रकारले हामीले व्रतको शुभारम्भ गर्नुपर्दछ। अब पहिलो दिन भगवती माता रानीको कस्तो स्वरूपको पूजा हुन्छ त? आउनुहोस् एउटा दिव्य माता रानीको भजनको आनन्द लियौँ। त्यसपश्चात हामीलाई स्फूर्ति आउनेछ। पुनः हामी पहिलो दिन कस्तो स्वरूप माताको, कस्तो रूप धारण गर्ने दुर्गा शक्तिको हामीले आराधना गर्नुपर्दछ
त्यस विशेष जानकारी हामी यो भजनपछि प्रस्तुत गर्नेछौँ। ओम अस्य श्री अर्गला स्तोत्र महामन्त्रस्य विष्णुर्ऋषिः अनुष्ठुप् छन्दः। र यो भजनको आनन्द हामीले लिइसक्यौँ। हामी नवरात्र विशेष कार्यक्रममा छौँ। त्रिवेणी नेटवर्कको माध्यमद्वारा, यो त्रिवेणी नेटवर्क एउटा क्षेत्रीय टिभी च्यानल हो र यसलाई यहाँहरूले हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै विशेष ज्ञानवर्धक र आध्यात्मिक विषयक हामी यहाँहरूमाझ आफ्नो जस्तो पर्व आउँछ, चाडपर्व आउँछन्, यस्ता कार्यहरू, यस्ता कार्यक्रमहरू हामी लिएर आउने नै छौँ। आज हामी विशेष नवरात्र पर्वको पावन अवसरमा प्रथम दिवस सम्बन्धी घटस्थापना लगायत पहिलो दिन माता रानीको आराधना कसरी गर्ने यस विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। र पहिलो दिन पूजा गर्ने भगवती माताको स्वरूप छ शैलपुत्री। भनिन्छ प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। शारदीय नवरात्रमा आराधना गर्ने यी 9वटा स्वरूप भगवती माता रानीको विशेष आराधना योग्य बताइएको छ। पहिलो दिन शैलपुत्री। शैल भनेको हिमाल, पर्वत, पर्वतकी छोरी अर्थात् पार्वती। पर्वतकी छोरी भएका हुनाले नै पार्वती भनिएको। शैल शब्द पर्वतकै नाम हो, त्यसैले शैलजा भनेकी पनि शैल अर्थात् पर्वत, जा भनेकी पर्वतबाट उत्पन्न भएकी भगवती पार्वती अर्थात् शैलपुत्री माताको हामी पहिलो दिन आराधना गर्ने गर्दछौँ। उत्पत्ति कसरी भयो? पहिला कृतयुगमा जतिखेर दक्ष प्रजापतिले भगवान साम्ब सदाशिवको अपमान गरे, त्यतिखेर आल्लादिनी शक्ति सती बनेर आउनु भएको थियो। आफ्नो पतिको अपमान सहन गर्न नसकेर यज्ञ कुण्डमा आफ्नो शरीरलाई समाप्त पारेकी सती महारानी अघिल्लो जन्ममा उनै भोलेनाथको आराधना कृपा गरेका हुनाले पर्वतराजकी छोरी भनेर आउनुभयो अनि भोलेनाथको उपासना गरेर पुनः भोलेनाथलाई पति रूपमा प्राप्त गर्नुभयो र पर्वतकी छोरी भनेर आउनुभएका हुनाले जसलाई हामी शैलपुत्री भनेर भन्छौँ, शैलजा भनेर भन्ने गर्छौँ। पर्वतकी पुत्री भएका हुनाले पार्वती भनेर भन्ने गर्छौँ। यिनै मातालाई हामी नवरात्रको यो पर्वमा पहिलो दिन विशेष स्वरूप मानेर पूजा गर्ने गर्दछौँ। माताका अनेक स्वरूप हुन्छन्। महाकाली, महालक्ष्मी, महासरस्वतीको विशेष स्वरूप दिइन्छ। किन? महाकालीको उपासना गर्दा हामीलाई शक्ति प्राप्त हुन्छ, महालक्ष्मीको उपासना गर्दा हामीलाई ऐश्वर्य प्राप्ति हुन्छ अनि महासरस्वतीको हामीले उपासना गर्यौँ भने हामीलाई विद्या प्राप्ति हुन्छ। त्यस्तै शैलपुत्री माताको पूजा आराधना गर्दा सबैभन्दा पहिला हातमा पुष्प लिएर शैलपुत्री माताको ध्यान गर्नुपर्दछ। कसरी? वन्दे वाञ्छितलाभाय चन्द्रार्ध कृतशेखराम, वृषारूढां शूलधरां शैलपुत्रीं यशस्विनीं भनेर पहिला ध्यान गर्नुपर्दछ। कस्तो छ? आफूले मनले चिताएको फल दिनेवाली। त्यति मात्रै हो र? वृषभमा सवार भएकी, हस्तकमलमा त्रिशूल धारण गरेकी, बायाँ हातमा कमल फुलले सुशोभित भएकी, शिरमा अर्धचन्द्र धारण गरेकी अनि यस कीर्तिले युक्त भएकी यस्ती शैलपुत्री मातालाई म वन्दना गर्दछु भनेर ध्यान गरेर आह्वान गर्नुपर्दछ। आसन राख्नुपर्दछ। पञ्चोपचारले पाद्य जल, अर्घ्य, आचमन गर्ने जल, पुनराचमनीय जल, पञ्चामृत, शुद्ध जल आदिले विशेष जुन आसनमाथि जस्तो स्वरूप बताइएको छ त्यस्तै स्वरूपको छवि राखेर भगवती माता रानीको आराधना गर्नुपर्दछ। अनि स्नान गराइसकेपछि अनेक प्रकारका श्रृङ्गार वस्त्रहरूले अलङ्कृत गर्नुपर्दछ। सुगन्धित चन्दन लगाउनु पर्दछ। कुमकुम अक्षताहरूले सुशोभित गराएर धूपदीप आदिद्वारा अलङ्कृत गरेर मिष्टान्न भोजनहरूद्वारा तृप्त गराउनु पर्दछ। शैलजा पर्वतको स्वरूप एउटा हिउँरूपी शीतलताले एउटा श्वेत वर्णको हुने हुनाले शैलपुत्रीलाई विशेष श्वेत वस्त्रहरू, श्वेत फुलहरू अनि
यस्ता दुधबाट बनेका परिकारका अनेक मिष्टान्नहरू प्रिय भएका हुनाले त्यस्तै वस्तुहरूद्वारा चाहिँ अलङ्कृत गर्नुपर्दछ। त्यसो गर्नाले हामी शैलपुत्री मातालाई प्रसन्न गराउन सक्दछौँ। त्यसैले उहाँलाई चाहिँ खीर गुण आदिद्वारा मिष्टान्न बनेका यस्ता परिकारहरूद्वारा चाहिँ हामी अलङ्कृत गर्न सक्छौँ। अनि नैवेद्य आदि चढाइसकेपछि ताम्बूल आदिद्वारा अलङ्कृत गर्ने अनि द्रव्य दक्षिणा आदिद्वारा त्यो पूजालाई पूर्ण गरेर अन्तिममा प्रार्थना गर्दाखेरि शैलपुत्री माताको पूजा आराधना समापन हुन्छ। अनि पुस्तकको विधिवत पूजा गर्नुपर्दछ। दुर्गा सप्तशतीको शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी सरस्वती एउटा ज्ञान कि अधिष्ठात्री भएकी हुनाले अक्षर पुस्तिकाको पूजा गर्दा सरस्वती माताको ध्यान गरेर पुस्तकको विधिवत पूजा गरेर नवार्ण मन्त्र विधिद्वारा आद्योपान्त दुर्गा सप्तशतीलाई स्वस्वर पाठमा हामीले यदि चण्डी पाठद्वारा माता रानीलाई अर्पण गर्छौँ भने अथवा माता रानीका अगाडि बसेर सुललित कण्ठले सप्तशती पाठ गर्छौँ भने शैलपुत्री अर्थात् भगवती मातालाई भवानी दुर्गा देवीलाई हामी प्रसन्न गराउन सक्दछौँ। र हामीले कर्म गर्दाखेरि मन्त्रमा त्रुटि भएको हुनसक्छ, चोखोनी त पुर्याउन सकेका हुँदैनौँ। ती छिद्र निवारण गर्नका निम्ति हामीले उनै शैलपुत्री माताको बीज मन्त्रलाई पनि जाप गर्न सक्छौँ, जसले छिद्र निवारण हुन्छ। ओम सं शैलपुत्रै नमः यो मन्त्र आदिद्वारा अलङ्कृत गर्न सक्छौँ। यदि यो व्रत गर्दाखेरि कुनै विवाह नभएका कन्याहरूले यदि व्रत राख्नुहुन्छ भने उहाँहरूलाई मनवाञ्छित पति प्राप्त हुन्छ। जो दरिद्रताले युक्त भएका व्यक्तिहरू छन् भने उनीहरूलाई दरिद्रता मेटाइदिनुहुन्छ, ऐश्वर्य प्रदान गरिदिनुहुन्छ। जो विद्यालयहीन भएका व्यक्तिहरूले यदि माताको आराधना गर्नुहुन्छ भने उहाँहरूलाई विद्या प्राप्ति हुन्छ। जसले जस्तो इच्छा राख्नुहुन्छ त्यस्तै प्रकारको फलप्रदाता, त्यस्तै फलदायिनी, यस्तै आह्लादिनी सृष्टिमयी योग माया शक्ति भगवतीको आराधना यस शारदीय नवरात्र पर्वको नवरात्रमा विशेष गर्ने गरिन्छ। आज हामीले यस शारदीय नवरात्रको यो विशेष पर्वको अवसरमा घटस्थापना विशेष अनि प्रथम दिवस कस्तो स्वरूप माताको पूजा गरिन्छ सानो छोटो जानकारी त्रिवेणी नेटवर्कको माध्यमद्वारा लियौँ र भोलि फेरि द्वितीय दिवस सम्बन्धी माताकै ब्रह्मचारिणी स्वरूप माताको आराधना कसरी गर्ने, स्वरूप कस्तो छ, हामीलाई के फल प्राप्ति हुन्छ, यस्तै विषयक चर्चा लिएर आउने बाचा गर्दै यस नवरात्रको आज प्रथम दिवसको यो विशेष नवरात्र पर्व विशेष यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। र यस नवरात्र विशेष कार्यक्रममा हामीले यो ज्ञानवर्धक र आध्यात्मिक यस कार्यक्रमलाई प्रस्तुत गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण त्रिवेणी नेटवर्क च्यानलका महानुभावहरूलाई धेरै धेरै आभार प्रकट गर्दै भोलि फेरि आउने बाचा गर्दै आज बिदा हुन चाहन्छौँ। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।